हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट हरेक दिन प्रसारण हुने गर्छ फरक समयमा। यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी धेरैजसो विज्ञहरूसँग कुराकानी गर्छौँ, केही आधिकारिक व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ जो स्वास्थ्य सम्बन्धी चेतनामूलक सामग्री हाम्रो यस कार्यक्रमका प्राथमिकतामा पर्छन्। त्यो पनि दर्शकहरूले सोध्नुभएका विभिन्न प्रश्नहरूको आधारमा, जिज्ञासाको आधारमा। समृद्ध नेपाल सुखी नेपाली जुन राष्ट्रिय आकाङ्क्षा छ हाम्रो, त्यो पुरा गर्न पनि हामी सबैले जुटेर केही कुराहरूमा ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। तीमध्ये एउटा स्वास्थ्य पनि हो। फेरि कोरोना भाइरसले यतिखेर सबैलाई आक्रान्त बनाइरहेको यो परिस्थितिमा हामीले त्यस विरुद्ध पनि लड्नु छ। त्यसकारण स्वास्थ्यका कुरा अहिले जति गरे पनि कमै हुन्छ। त्यसै कुरालाई मध्यनजर गर्दै हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ 3वटा च्यानलमा 1 घण्टा। विभिन्न समयमा हामी पुनः प्रसारण पनि गर्ने गर्छौँ। सामाजिक सञ्जाल मार्फत पनि यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, पछिल्लो समयमा काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। आइसियू र भेन्टिलेटरमा बस्ने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै गएको छ। त्यसो त देशभरि नै सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। त्यसमध्ये पनि काठमाडौँ लगायतका केही सहरी क्षेत्रहरू बढी प्रभावित बनेका छन्। नेपालमा यतिखेर कोरोनाको अवस्था के छ त, यो विषयमा हामी एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्दैछौँ। त्यसगरी अर्को एउटा अलिकति खुसीको कुरा पनि छ हामीसँग। कोरोना विरुद्धको खोपको अहिले विकास भइरहेको छ। संसारमा धेरै प्रयोगशालाहरूले प्रयोग गरिरहेका छन्, धेरै विज्ञहरू त्यसमा लागिरहेका छन्। 1 दर्जन प्रयोगहरू त अन्तिम चरणमा पुगेका छन् भनेर पनि भनिएको छ। र अहिले एउटा आशाको सञ्चार फैलिएको छ कि एउटा भ्याक्सिन अर्थात् खोपले सफलता पाउने नजिक पुगेको छ। यदि यो सफल भएको खण्डमा संसारका 90% कोभिड-19 सङ्क्रमितहरू अर्थात् बिरामीहरू निको हुन सक्छन्, त्यसबाट मुक्ति पाउन सक्छन् भनिएको छ। के यो साँच्चै हो त? यो कहाँ पुग्यो? र त्यस्तो भयो भने नेपालमा कहिले आइपुग्छ? नेपालीहरूको पहुँच कहिले पुग्छ? नेपाल सरकारले त्यसमा कसरी पहल गर्दैछ, गर्नुपर्छ? यो विषयमा पनि आज हामी एउटा विशेष संवाद प्रस्तुत गर्दैछौँ। एकजना आधिकारिक व्यक्तिले यस विषयमा विस्तृत बताउनुहुन्छ। पक्कै पनि केही खुसीका सञ्चारहरू यहाँ हुनेछन्। अनि दर्शक महानुभावहरू, हामीसँग अर्को एउटा पनि सामग्री रहेको छ। एकजना कोरोना जितेका व्यक्तिको अनुभव पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। किनभने हामीले त्यस्ता व्यक्तिहरूका अनुभव पनि यहाँ उदाहरणका लागि र अरूलाई प्रेरणा प्रदान गर्नका लागि बेला बेलामा प्रस्तुत गर्ने गरेका छौँ। सुरुमा भने कोरोनाको सङ्क्रमणको अहिलेको अवस्थाको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट। काठमाडौँ उपत्यकाका अस्पतालमा कोरोना सङ्क्रमितको चाप बढिरहेको छ। कोरोना सङ्क्रमणबाट सबैभन्दा धेरै प्रभावित भएको बागमती प्रदेशको काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका अस्पतालहरूमा कोरोना सङ्क्रमितको चाप अत्यधिक छ भने अन्य जिल्लामा रहेका अस्पतालमा पनि चाप क्रमशः बढ्न थालेको छ। नेपालमा अहिले करिब 80 जना कोरोना सङ्क्रमितमा गम्भीर स्वास्थ्य समस्या देखिएर भेन्टिलेटरमा उपचार भइरहेको छ। आइसियूमा करिब 400 जनाको उपचार भइरहेको छ। कोरोना सङ्क्रमित भएर होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या झन्डै 30,000 छ। संस्थागत आइसोलेसन तथा अस्पतालहरूमा
अक्सिजन लगायत अत्यावश्यक सामग्रीको व्यवस्थापनमा सरकारी तथा गैर सरकारी निकायले सक्रियता देखाएका छन्। 500 भन्दा धेरै सक्रिय सङ्क्रमित भएको जिल्लामा रहेका अस्पतालहरूमा बिरामीको चाप धेरै छ। अहिले झापा, मोरङ, सुनसरी, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रे, कास्की, नवलपरासी पूर्व, दाङ र रूपन्देहीमा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा धेरै छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। समुदायलाई घरमा नै बसेर आफ्नो परिवारसँग दशैं, तिहार, नेपाल सम्वत र छठ लगायतका चाडपर्व मनाउन प्रोत्साहित गरौँ। शुभकामना आदान प्रदान गर्न तथा अन्य कार्यका लागि अनलाइन माध्यम र सूचना प्रविधिको प्रयोग गरौँ। नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, कन्सल्टेन्ट फिजिसियन। यहाँहरूलाई म यो चाडबाडको मुखमा आएर एउटा सानो जानकारी सन्देश के भन्न चाहन्छु भने, चाडबाडमा यो पल्टको चाडबाड अरूभन्दा फरक छ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि भयावह स्थिति छ। चाडबाड मनाउने भनेर आफ्नो परिवार, आफ्नो स्वास्थ्य सबैलाई बेवास्ता नगर्नुहोस्। भिडभाड नगर्नु, सकेसम्म सीमित दूरी कायम गरेर र यो स्वास्थ्य सावधानीका उपायहरू अपनाएर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाउने र जमघट कम गरेर यो कोरोनालाई चाहिँ अझ भयावह हुन नदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँलाई हामी अब एकैछिन एउटा संवादतिर लिएर जाँदैछौँ। संवाद आज अलिकति खुसीको कुरा समेटिएको संवाद रहेको छ, एउटा उपलब्धिमूलक संवाद रहेको छ। हामीले विभिन्न रोगहरूको विषयमा जानकारीमूलक सामग्री त प्रस्तुत गर्ने गरेका छौँ नै, नीति निर्माण तहमा के भइरहेको छ, नयाँ नयाँ प्रयोगहरू के भइरहेका छन्, यो पनि बेला बेला समीक्षा गर्ने गर्छौँ। त्यसै क्रममा आज एउटा खोपको विषयमा संवाद हामी प्रस्तुत गर्दैछौँ। नेपाल सरकारका एकजना आधिकारिक व्यक्तिसँग हामी यस्तो कुरा गर्दैछौँ जसले हामीलाई पनि केही खुसीको सन्देश दिन सक्छ, सङ्केत दिन सक्छ। कोरोना भाइरस विरुद्ध संसारभरि नै खोपको विकास गर्न विद्वानहरू लागिरहेका छन्। वैज्ञानिकहरू रात दिन खटिरहेका छन्। 1 दर्जन ती परीक्षणहरू सफलताको अन्तिम चरणमा पुगेका छन् भनेर पनि भन्ने गरिन्छ। र एउटा यो परीक्षण गरिरहेको पिफिजर र बायोएन्टेक कम्पनीले चाहिँ अब हामी लगभग नजिक पुग्यौँ भनेर भनिसकेको छ। त्यसले गर्दा पनि अब यदि यो सक्सेस भएको खण्डमा 90% व्यक्तिहरू कोरोना मुक्त हुनेछन् भनेर विश्वास गरिएको छ। र कम्पनीले भनेको छ कि यदि यो सकारात्मक परिणाम आयो भने यो मानव र विज्ञानका लागि एउटा अत्यन्तै उपलब्धिमूलक दिन हुनेछ। त्यो आयो भने पक्कै पनि हुनेछ र केही महिनाभित्रै जनजीवन सामान्य बन्छ संसारको भनेर पनि विद्वानहरूले, विज्ञहरूले भनिरहेका छन्। यो के हो त? यो विषयमा अब हामी कुराकानी गर्दैछौँ। र हाम्रो अर्को मुख्य चासो भनेको यसमा के भने, यदि खोप आयो भने नेपालमा कहिले आइपुग्छ, नेपालले कसरी पहुँच विस्तार गरिरहेको छ, नेपालमा आपूर्ति व्यवस्था कसरी मिलाइन्छ, यो हाम्रो सबैभन्दा धेरै चासोको विषय हो। यसमा पनि केही कुरा बुझ्न सकिन्छ अबको यस संवादबाट। आउनुहोस् एकैछिन हेरौँ यो स्वास्थ्य संवाद। कोरोना भाइरस विरुद्धको पहिलो प्रभावकारी खोपले 90%
सङ्क्रमणबाट जोगाउने दाबी गरिएको छ। खोप विकास गरेको पिफिजर र बायोएनटेकले खोपको सकारात्मक परिणाम आएको दिनबारे मानव र विज्ञानको लागि उपलब्धिको दिन भनेर टिप्पणी गरेको छ। 6 राष्ट्रका 43,500 व्यक्तिमा गरिएको परीक्षणको क्रममा सुरक्षाको कुनै प्रश्न नउठेको खोप अन्वेषणकर्ताहरूले बताएका छन्। खोप लगाएपछि शरीरमा एन्टिबडी बनाउनुको साथै प्रतिरक्षा प्रणाली टी सेल्स निर्माणमा सहयोगी सिद्ध भएको छ। यो खोप 3 साताको अन्तरालमा 2 डोज आवश्यक पर्नेछ। अमेरिका, जर्मनी, ब्राजिल, अर्जेन्टिना, दक्षिण अफ्रिका र टर्कीमा गरिएको ट्रायलले दोस्रो डोज लगाएको 7 दिनपछि 90% सुरक्षा प्रदान गरेको देखिएको छ। कम्पनीले यसै महिनाको अन्त्यसम्म आकस्मिक अनुमतिको तयारी गरेको छ। पिफिजरले यसै वर्षको अन्त्यसम्म खोपको 5 करोड डोज उपलब्ध गराउने विश्वास गरेको छ। सन् 2021 को अन्त्यसम्म 1 अर्ब 21 करोड डोज उपलब्ध गराउन सकिने बताइएको छ। खोप विकासबारे सकारात्मक समाचारले विश्वको जनजीवन केही महिनापछि सामान्य भइसक्ने आशा समेत व्यक्त गरिएको छ। यस बाहेक पनि अन्य झन्डै 1 दर्जन खोपहरू परीक्षणको अन्तिम चरणमा रहेका छन्। यस्तो बेला खोपको आपूर्ति र नेपालको पहुँच स्थापित गर्न सरकारी निकायको तयारीबारे हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यावालीसँग संवाद गरेका छौँ। खोपहरूको निर्माणको चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेको हुँदा यो छिट्टै आउँछ भन्न सकिन्छ, तर ठ्याक्कै कहिले आउँछ भन्न सकिन्न। अब हामीले नेपालमा रिसर्च गरेका छैनौँ, विदेशी रिसर्चमा भर गर्नुपर्ने हो होइन। त्यस कारणले गर्दा पनि हामी भन्न सकेका छैनौँ, किनभने साइन्टिफिक तथ्याङ्कहरू उनीहरूले गरिरहेछन्, त्यो कम्पनीहरूसँगै छ, राष्ट्रहरूसँगै छ, र ती तथ्य प्रकाशित भएपछि मात्रै हामीले यसको अवस्था कस्तो रहेछ भन्ने हुन्छ। जस्तै अब अहिले चाहिँ पहिलो र दोस्रो चरणका त हामीसँग तथ्यहरू छन् होइन, त्यो तथ्यको आधारमा तेस्रोमा गएको छ भन्दा तेस्रोको पब्लिकेसन चाहिँ अब आउने क्रममा छन् भन्दा ती आइसकेपछि यो भ्याक्सिन चाहिँ एप्रुभ हुने नहुने कहिले हुने भन्ने कुरा भन्न सकिन्छ। वास्तवमा यो खोपको ट्रायल चाहिँ नेपालमा किन भइरहेको छैन? अब हामी चाहिँ हाम्रो क्षमताको कुरा हो एउटा होइन, एउटा इच्छाको कुरा पनि हो, र भ्याक्सिन यहाँ नहुने कारण चाहिँ एउटा हामीले त त्यो खालको लेभलमा हामी छँदै छैनौँ। र भ्याक्सिन चाहिँ अहिले चाहिँ खोपको परीक्षण गर्नलाई हामीले तेस्रो चरणको मात्र गर्न सक्ने अवस्थामा छौँ। तर भ्याक्सिनका र औषधिका चरणहरूमा प्री क्लिनिकल स्टडीदेखि लिएर औषधिको डोजिङ बनाउनुदेखि लिएर मान्छेमा ट्रायल गर्ने पहिलो दोस्रोमा सेफ्टी हेर्ने इफिकासी हेर्ने काम त यहाँ हुन सकेका छैन। हामीसँग ल्याबहरूदेखि लिएर त्यस्ता साइन्टिफिक विज्ञहरूको पनि धेरै कमी छ होइन, र टेक्नोलोजीमा हामी पछाडि नै छौँ। त्यस कारणले गर्दाखेरि हामीले भ्याक्सिन ट्रायल चाहिँ गर्न सकेका छैन, तर तेस्रो फेजको ट्रायल गर्न हामी सक्षम छौँ र पनि हामीले गर्न सकेका छैन अहिलेसम्म। कि हामी गर्न चाहिँ हाम्रो नियमले मिल्छ, एनएचआरसीको चाहिँ इथिकल गाइडलाइनले मिल्छ, र पनि अब दुईवटा थट्स छन् कि एउटा होइन पो भ्याक्सिनै लगाउने किन ट्रायलतिर गरिरहने थट पनि छ, सोचाइहरू पनि छ। र हामीले एज अ साइन्सको विद्यार्थी भएको नाताले एनएचआरसी एउटा विज्ञ परिषद पनि हो, त्यहाँ चाहिँ विभिन्न विज्ञ सम्मिलित चाहिँ टिमले इभन स्वास्थ्य मन्त्रालय अथवा विभागसहितको टिमले WHO सहित टिमले भ्याक्सिन चाहिँ ट्रायल गर्नुपर्छ भनेको त 1-1.5 महिना भइसक्यो होइन। र पनि अब भ्याक्सिन फेरि ग्लोबल पोलिटिक्ससँग पनि जोडिएको हुँदा अब कुन भ्याक्सिन ट्रायल गर्ने कम्पनी आफै आउनु पऱ्यो, कम्पनीले स्पोन्सर गर्नु पऱ्यो होइन। अब हाम्रो जस्तो देशमा चाहिँ उनीहरूको पहिलो प्रायोरिटी नपरेको पनि हुनसक्छ, र कम्पनीहरू चाहिँ अब आइरहेका पनि छन्। त्यस कारण गर्दा हामी चाहिँ ट्रायल गर्ने कुरामा अझै दुविधामा छौँ होइन। अब किन्ने चाहिँ प्रोसेस अगाडि बढिरहेछ। जस्तै अब कोभ्याक्सको जुन विश्व स्वास्थ्य सङ्गठन सम्मिलित त्यो टिममा हामी पनि चाहिँ यो एक्सपर्टको हिसाबमा हामी छौँ होइन, एनएचआरसी तर्फबाट। र त्यहाँ चाहिँ अब भ्याक्सिन तयारी भएर आउँदाखेरि त्यसको हामीले लगाउने तयारी इन्क्लुडिङ बजेट होइन, तपाईँको बजेटसहितको तयारीमा जुटेर लगभग 50-60 अरबको बजेट चाहिन्छ भनेर त्यसको प्रपोजल बनाएर स्वास्थ्य मन्त्रालयले अगाडि बढाइसकेको मैले बुझेको छु होइन। त्यस कारण त्यो तयारी चाहिँ भइरहेछ र नेपाल सरकारले क्लिनिकल ट्रायल भएर आइसके पछाडि जब एप्रुभ गर्छ WHO लगायतका FDA, US FDA अथवा युरोपियन युनियन अथवा अन्तर्राष्ट्रिय संस्थाले यो ठिक छ भन्ने खालको भएपछि त्यो तयारीको अवस्थामा छ, र जति सक्दो छिटो चाहिँ त्यहाँबाट यहाँ ल्याएर लगाउने चाहिँ प्रक्रियामा जानुपर्छ। डाक्टर साहब, औषधि र खोपको ट्रायल पास भयो भने चाहिँ पर्याप्त रूपमा पाउने सम्भावना कतिको हुन्छ? अब त हामी त 3 करोड छौँ, अब त ग्लोबल चाहिँ हिसाबले मार्केटको हिसाबमा 6 खरब होइन त, ती सबैलाई भ्याक्सिन चाहिएको छ। अब अहिलेको मैले बुझेको प्रक्रिया के हो भने 20%, 20%लाई
विश्व स्वास्थ्य सङ्गठन सम्मिलित कोभ्याक्सको चाहिँ तपाईँको भ्याक्सिनको टिमबाट विभिन्न चाहिँ संस्थाहरू सम्मिलित छ, त्यो चाहिँ आउँछ होइन। त्यो चाहिँ सबैलाई बराबर समयमा दिने र बराबर मात्रामा दिने भनेको छ होइन, सस्तो रेटमा। अब त्यो भनेको 3% 20मध्ये 3% को चाहिँ मेडिकल प्रोफेसनल्सहरू जुन फ्रन्टलाइनका छन् होइन, जो कोरोनासँग चाहिँ एकदम नजिकबाट काम गरिनु भएको छ उहाँहरूको लागि पहिलो चरणमा, त्यो सकिएपछि त्यसको पनि दोस्रो चरण 17%लाई भन्ने छ। त्यो चाहिँ 20% मध्येको। अब बाँकी त 80% छ भनेपछि 80% को लागि त हामीले त्यो ट्रायल सक्सेस भएका कम्पनीसँग भर गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ उनीहरूले कहिले दिन्छन्, कति पैसामा दिन्छन्, अनि त्यो सबै हामी त तयारी गर्नु पऱ्यो भनिरहेको छौँ र त्यसको तयारी हुँदैछ। अब कहीँ त कुनै कम्पनीले पनि भनिसकेको अवस्था छ होइन, अब त्यो आफ्नो ठाउँमा छ, तर अब किन्ने बेलामा यति अनुमानित यति पर्न सक्छ भनेर तयारी गर्ने हो अहिलेसम्म भएको तथ्यको आधारमा, र त्यो तथ्यको आधारमा बजेट बनाउने कुराहरू होला होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अब हामीले विज्ञ परिस्थितिको हिसाबले चाहिँ यहाँ बोलिरहँदाखेरि एनएचआरसी तर्फबाट कि हामी रिसर्च चाहिँ को जुन विज्ञान छ त्यो विज्ञानलाई रोक्नुहुन्न भन्ने पक्षमा छौँ र हामी त्यसको तयारी पनि गरिरहेको अवस्था हो। तर एनएचआरसीको गाइडलाइनले दिन्छ भन्दैमा अहिले यो भ्याक्सिनसँग सम्बन्धित चाहिँ अन्तर्राष्ट्रिय लेभलका कुराहरू भएको हुँदा राष्ट्रिय पोलिटिक्समा पनि चाहिँ विभिन्न खालका फेरि अब मान्छेले के भन्छ भने होइन यो त भ्याक्सिन ट्रायल भनेको गिनेपिक बनाउन खोजिएको छ, मान्छेलाई जबरजस्ती लठेल्न खोजिएको छ भन्ने छ। त्यो बुझाइ पनि इभन हाम्रो आम नागरिकको भन्दा पनि मात्रै होइन कि मेडिकल प्रोफेसनल्सको पनि अथवा जसले यो ट्रायल बुझाएको छैन अथवा चाहिँ हाम्रा पोलिसी मेकर्सहरूको पनि यो बुझाइ छ भन्दा गिनेपिक भइहाल्ने पनि हो कि भन्ने छ। त्यो चाहिँ बुझाइ सरासर गलत हो। त्यसो भए त कुनै पनि साइन्स डेभलप हुँदैन, विश्वका मान्छेले किन लगाइरहन्थे र। यहाँ बुझ्नुपर्ने कुरा के छ भने तेस्रो चरणमा पुगेको कम्पनीहरूको भ्याक्सिन लगाइरहँदा त्यसबाट एकदम मिनिमल चाहिँ हार्म हुन्छ, मान्छे मर्ने भन्ने खालको त्यस्तो एकदम कम हुन्छ। त्यस कारणले गर्दा सेफ्टी र इफिकासी जुन छ सेफ चाहिँ भएर आइसकेका छ थोरै मान्छे परीक्षण गर्दा पहिलो फेजमा, दोस्रो फेजमा कतिको काम गर्छ र सेफ्टी छ हेरेर आइसकेको हुँदा तेस्रो फेजमा आएका चाहिँ भ्याक्सिनहरू धेरै सेफ छन्। त्यस कारणले गर्दा त्यो ट्रायलमा जाँदाखेरि गिनेपिक भइँदैन होइन। त्यस कारणले गर्दा ट्रायल गर्नुपर्छ। हाम्रो चाहिँ साधन स्रोत क्षमताहरू वृद्धि गर्नको लागि, लोकल साइन्टिफिक क्यापेबिलिटी डेभलप गर्नको लागि होइन थुप्रै क्लिनिकल ट्रायल भन्ने थुप्रै ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, साइट स्पेसिफिक ट्रेनिङ गर्नुपर्छ, अन्तर्राष्ट्रिय ट्रेनिङहरू गर्नुपर्ने हुन्छ र त्यो आधारमा चाहिँ तपाईँको हाम्रो यङ रिसर्चरहरूको क्लिनिकल रिसर्चको क्षमता अभिवृद्धि हुन्छ, एउटा महत्त्वपूर्ण कुरा हो। र त्यही कम्पनीको भ्याक्सिन चाहिँ हामी लगाउँदाखेरि त्यो कम्पनी भोलि एप्रुभ भएर आउँदा होइन स्वीकृति भएर आउँदाखेरि चाहिँ त्यो टाइमले ठ्याक्कै तपाईँको हाम्रो शर्त के राख्न सक्छौँ भने त्यो स्वीकृति भएर आएको दिनमै हामीले पनि पाउनुपर्छ शर्त राख्न सक्छौँ, हाम्रो गाइडलाइनले भनेको छ। दोस्रो कुरा प्राइस चाहिँ तपाईँको धेरै मिनिमाइज गर्न सकिन्छ कि तपाईँको थुप्रै स्टडी यहाँ हेर्न सक्नुहुन्छ कि भ्याक्सिन चाहिँ तपाईँको ट्रायल गरेको भ्याक्सिन किन्नु र अन्त ट्रायल भएर गरेको किन्नु भ्याक्सिन किन्दाखेरि तपाईँको धेरै प्राइस फरक छ, प्राइस रिडक्सन गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा हाम्रो जिनको आधारमा, नेप्लिज जिनको आधारमा त्यो जेनेटिक मेकअपको हिसाबले चाहिँ भ्याक्सिनले कति काम गर्छ, ड्रगले राम्रो काम गर्छ कि गर्दैन पनि हेर्न पाइन्छ। र अर्को भ्याक्सिन डिप्लोमेसीमा चाहिँ तपाईँको राज्यले सिधै कम्पनीहरूसँग राज्यसँग चाहिँ कुराहरू पनि गरिराख्न पाउँछ, जसले गर्दा भ्याक्सिन छिटो ल्याउन धेरै मात्रामा ल्याउन पहल हुन्छ, सजिलो हुन्छ। अनि यी सबै कुराहरू छन्, त्यसले गर्दाखेरि भ्याक्सिन चाहिँ ट्रायल गर्नुपर्छ भनिरहेको छौँ हामीले। र हामीसँग अहिले चाहिँ जस्तै क्लिनिकल ट्रायल गर्नको लागि इन्ट्रेस्टेड कम्पनी पनि आउनु भएको छ, सबै स्पोन्सर गर्छु भनेर। त्यो क्रममा हामी चाहिँ इन्डाइरेक्ट छलफलमा पनि छौँ। सायद मलाई लाग्छ त्यो मैले चाहिँ कस्तो भन्दा नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालय थोरै नै यो ठिक छ गर्नुपर्छ भन्ने गराएर गर्न खोजेको। हुन त हाम्रो गाइडलाइनले दिन्छ अघि मैले भनिसकेँ, हाम्रो विज्ञले पनि ठिक छ भनिरहनु भएको छ होइन साइन्सको हिसाबले पनि। तर पनि अब यो कतिपय हाम्रो प्लानिङ र प्रिपरेसन जोडिएको हुँदा उहाँहरूसँग स्वीकृति लिएरै गरौँ भनेर बसेको हामीहरू। भाइरसको जिन सम्बन्धी रिसर्च गरिरहनु भएको थियो नि, त्यो रिसर्च चाहिँ कहाँसम्म पुगेको छ? अब त्यो चाहिँ एकदम अन्तिम चरणमा पुग्यो। हामीले हिजै मात्रै त्यसलाई होल जिनोम सिक्वेन्सिङ भन्छ होइन, त्यसमा 15वटा विभिन्न नमुना लिएर हामीले क्षेत्रगत हिसाबले, मान्छेको उमेर समूहको हिसाबले अनि विदेशीहरूको जिनको पनि हिसाबले हामीले 15वटा विभिन्न आनुवंशिक चाहिँ तपाईँको नमुनाहरू पठाएर आनुवंशिक चाहिँ परीक्षण गऱ्यौँ, स्वाबको परीक्षण होइन, र नेपालमै गऱ्यौँ। र हामीले चाहिँ एउटा हिस्ट्री ब्रेक गर्न सफल भएको छौँ। यो भोलि पर्सिमै हामीले यसको रिजल्ट लिएर आउँदैछौँ र यसमा धेरै कुराहरू छन् क्या। अब त्यसमा हामीले अझै लगभग 15-20% जतिलाई त्यो स्याम्पल हामीले हङकङमा पठायौँ WHO ल्याबमा, कोलाबोरेटिभ ल्याबमा, कि त्यसले भ्यालिडेसन गर्नको लागि भन्दाखेरि यसले चाहिँ मोर देन 90% भ्यालिडेट गरिसकेका छ भन्दाखेरि हामीले नेपालमै चाहिँ तपाईँको चाहिँ जिनको स्टडी गर्न अब सक्सेस भएका छौँ। यो हाम्रो पहिलो सफलता हो होइन। र
र अब कन्टिन्यू अब अहिले यहाँले सुन्नुभएको छ रिइन्फेक्सनका केसहरू आएको छन् फेरि इन्फेक्सन भइराख्ने होइन अहिलेसम्म 5 कति त आइसक्यो भन्ने छ होइन अनि त्यो रिइन्फेक्सन केसमा हेर्न पनि त्यो पार्टिकुलर जिनसँग होइन पहिलाको र अहिलेको जिनको के छ त्यही हो कि होइन भन्ने हेर्न पनि सिक्वेन्सिङ गर्नुपर्ने अवस्था आयो होइन र हरेक महिना हामीले पेरियोडिक हिसाबले नियमित हिसाबले चाहिँ त्यो जिनको सिक्वेन्सिङ अब हेरिराख्नु पर्ने हुन्छ र यहाँ त कस्तो पनि सुन्न आएको छ भने अहिले जुन भ्याक्सिन बनिरहेको छ नि त्यो भ्याक्सिनको तपाईँको चाहिँ त्यो आनुवंशिक हिसाबले भन्दा पनि फरक खालको जिन पनि आयो र त्यसको बारेमा स्पेसल निगरानी राख्नुपर्छ भन्ने पनि आइसकेको छ भनेपछि अब अहिले भ्याक्सिन चाहिँ तपाईँको चाहिँ त्यो बनेको भन्दा जिन हेरेको जिनभन्दा फरक खालको आयो भने त फेरि तपाईँको त्यो अहिलेको भ्याक्सिन काम नगर्ने हुनसक्छ त्यस कारणले पनि यो जुन जेनेटिक म्युटेसन छ नि जुन भइरहेको छ अहिलेसम्मको त्यो म्युटेसन चाहिँ कसरी भएको छ भन्ने कुरा हेरिराख्नुपर्छ र हामी उत्साहित के भएको छौँ भने हिजोको मैले त्यो डकुमेन्ट हेरिसके पछाडि अब हामी नेपालमै यो काम गर्न सक्सेस भएको छ र टाइमली यसलाई पब्लिस गर्न सक्छौँ र म 1-2 दिनमै यहाँलाई भने यो मलाई त तिहार अगाडि नै यो सार्वजनिक गर्ने क्रममा छ डाक्टर साहब यो प्लाज्मा थेरापी अनि रेमडेसिभिरको अनुसन्धानको अवस्था कहाँसम्म पुगेको छ के भइरहेको छ जस्तै हामीले यो कन्भालेसेन्ट प्लाज्मा थेरापी भन्छ यसलाई र रेमडेसिभिर औषधि लाई दुइटै त्यो एन्टिभाइरल औषधि भयो यो चाहिँ प्लाज्मा भयो होइन दुइटैलाई एउटै आर्म्समा के अरे एउटै रिसर्चमा राखेर दुइटा आर्म बनाएर हामी गरेको कम्पेरेटिभली होइन अब त्यसमा रेमडेसिभिर पाउने एउटा ग्रुप प्लाज्मा पाउने एउटा ग्रुप कहिलेकाहीँ त दुइटै पाउने पनि भयो त्यसलाई कम्पेरेटिभली हेरियो होइन 335 जनाको डकुमेन्ट लिएर हामीले रिपोर्ट बुझाइसकेका छौँ र त्यसमा चाहिँ तथ्यगत हिसाबले सिम्पटम राम्रै भएको छ मान्छे मरेको छैन होइन त्यस्तै गरी अस्पतालको स्टे बस्ने मात्रा घटेको छ भन्ने आयो होइन त्यो हामी बुझाइसकेका छौँ र अब फाइनल चाहिँ यसको रिपोर्ट तयार हुँदैछ यसको 1200 भन्दा बढी चाहिँ तथ्यहरू आइसकेका छ जनाहरूको बिरामीहरूको हामीले परीक्षण गरेको र त्यसको चाहिँ अब फाइनल यो पनि एकदम फाइनल छ हिजो पनि हामी त्यो पनि ड्राफ्ट हेऱ्यो भन्दाखेरि अब हामीले यो छिटै अब भनौँ न 2-3 दिनमै यो पनि पब्लिस हुन्छ मैले चाहिँ तिहार अगाडि यो कन्भर्सन प्लाज्मा थेरापी रेमडेसिभिर होइन र त्यस्तै गरी चाहिँ अघि जिन सिक्वेन्सिङ त्यसको रिपोर्ट पब्लिस गर्ने क्रममा छु र त्यो भइसकेपछि अझै ढिलो आउँछ होइन र अब हामीले चाहिँ के भन्यो भने निर्णय पनि लगभग भइसक्यो कि अब हाम्रो रिसर्चको पार्ट सकियो हामीलाई चाहिने सफिसियन्ट डाटा होइन चाहिने अति आवश्यक डाटाहरू हामीले लिइसक्यौँ होइन त्यो डाटा लिइसकेपछि अब हामीले फर्दर यसको लागि छुट्टै रिसर्च भनेर औषधि मगाइराख्नु पर्दैन हाम्रो लागि एनएचआरसीको लागि होइन रिसर्चको फाइन्डिङ आयो भनेर अब हामीले त्यो हाम्रो तर्फबाट रिसर्च चाहिँ यो स्टप गर्न खोजेका छौँ र अब चाहिँ हामीले के गर्दैछौँ भने यो प्रपोजल एमेन्डमेन्ट गर्ने भन्छ क्या त्यो प्रपोजललाई चाहिँ चेन्ज गरेर अब आएका चाहिँ तपाईँको डाटा रेमडेसिभिरको हामीले चाहिँ रजिस्ट्री सिस्टममा जाने जति आएको छ त्यो डाटालाई लिएर अब चाहिँ हामीले रेकर्ड राख्ने ड्रग रियाक्सनको रेकर्ड अथवा सिम्पटोमेटिक चाहिँ इम्प्रुभमेन्टको रेकर्डहरू जति छ नि हामीले जुन फर्म भरेका छौँ त्यो फर्म भरेको रेकर्डहरू ल्यायो भने एनएचआरसीले डाटा रजिस्ट्री सिस्टममा जान्छ त्यसको डाटा पब्लिस गरेर जान्छ भनेर निर्णय गरेका छौँ नेपाली कम्पनीहरूले उत्पादन गरेको औषधिको ट्रायल नेपालमा भइरहेको छ कि छैन नेपाली कम्पनी अब एउटा कम्पनीले फाभिपिराभिर देउरा जनता फार्मास्युटिकल्सले फाभिपिराभिर उत्पादन गर्यो होइन अब इन्डियाको ग्लेनमार्कसँग चाहिँ प्याटेन्ट राइट रहेछ त्यसको चाहिँ औषधि चाहिँ लिएर स्वास्थ्यको हामीले समन्वयमा र स्वास्थ्य मन्त्रालयले यो गर्नुहोस् भने हामीले चाहिँ कम्पनीले औषधिहरू दिने होइन इन्सुरेन्स गर्ने सबै कुरा भएपछि हामीले त्यो औषधिहरूको सुरु ट्रायल गरिसकेका छौँ र यो पनि नेपालमै क्लिनिकल ट्रायलको पहिलो नमुना हो कि नेपालमा एनएचआरसीको मातहतबाट होइन नेपालमै उत्पादित कम्पनीको औषधि चाहिँ हामीले पहिलोचोटि परीक्षण गर्दैछौँ त्यो पनि क्लिनिकल ट्रायल मार्फत यो हाम्रो लागि एकदम खुसीको कुरा हो र अहिले काठमाडौँका धेरै अस्पतालहरूमा यो सुरु भइसकेका छ होइन त केही बिरामीहरूले चाहिँ औषधि खाएर चाहिँ यो परीक्षणमा सहभागी भइसक्नु भएको छ यो प्रक्रिया अगाडि बढिसकेको छ र अब यसको समय लाग्छ एउटा टाइम पिरियडभित्र जति डाटा हामीले खोजेको आउँछ पब्लिस गर्दै जान्छ हामीहरू के भनेको छ भने जस्तो प्लाज्मा थेरापी चाहिँ को रिसर्च अब सकियो होइन राम्रै छ भनेको छ यसले नराम्रो पनि गरेको छैन धेरै राम्रो पनि गरेको छैन होइन त्यस कारणले अब चाहिँ के गर्नुपर्छ भन्दा हामीले पहिला सुरुमा त प्लाज्मा निकालेर दिउँ होइन तर अहिले एन्टिबायोटिक टाइटर गर्ने भन्छ कि त्यो प्लाज्मा निकालिसकेपछि उसको रियल एन्टिबायोटिक छ कि छैन भन्ने कुरा टाइटर गरिसक्यो भने धेरैमा हुन्छ भनिन्छ 90% हुन्छ भन्ने छैन तर हामीले चाहिँ त्यो हेरेरै त्यो टाइटर चाहिँ देखियो भने मात्र दिने गरी एन्टिबायोटिक टाइटर चाहिँ तपाईँको गर्ने प्रविधि सुरु गरिसकेको छ होइन त्यो भयो भने मलाई लाग्छ तपाईँले भनेको कुराको एन्सर आउँछ के तपाईँको प्लाज्मा दिनुभन्दा अगाडि टाइटर गर्ने अनि टाइटर गरिसकेपछि त्यो टाइटर गर्ने खर्च अलिकति लाग्छ त्यो ठिक छ भने दिने नभए नदिने भन्ने खालको भएको हुँदा अब चाहिँ त्यो प्लाज्मा चाहिँ त्यो काम नलाग्ने प्लाज्मा दिएर काम लागेन भन्ने हो त्यसले गर्दा टाइटर गर्ने आएको टाइटरको नतिजा अनुसार पोजिटिभ ठिक छ भने त्यो दिने हामीले कन्टिन्यू गरेको रिसर्च भन्न चाहन्छु त्यो भनेको एउटा सिरो प्रिभ्यालेन्स स्टडी भन्छ अब त्यो चाहिँ यो किटको कुराहरू यो बेलामा चाहिँ ल्याउन टाइम लाग्ने यता विभिन्न प्रविधिले गर्दा हो हाम्रो प्रपोजल फाइनल भइसकेको छ त्यो भनेको एन्टिबडी टेस्टिङ गर्ने आइजिजी एन्टिबडी इम्युनोग्लोबुलिन जी अब इडिसिडी मार्फत चाहिँ
सातै प्रदेशमा चाहिँ पब्लिकको लागि गरिरहेको छ होइन, उसको प्रक्रिया पनि अगाडि बढिरहेको होला। हामीले चाहिँ मेडिकल प्रोफेसनल्सहरूमा मेडिकल प्रोफेसनल र तिनीसँग सम्बन्धित फ्यामिलीहरूको एन्टिबडी चाहिँ लिएर त्यसको चाहिँ स्टडी गर्ने भनेर हामीले चाहिँ त्यो जस्तो सुरुमा लिने, 3 हप्तामा लिने, 6 हप्तामा लिने मेडिकल प्रोफेसनल्सलाई होइन, त्यसपछि गएर चाहिँ त्यो पहिलो हप्तामा लिएको पहिलो हप्तामा चाहिँ उसका फ्यामिलीलाई पनि लिने गरी त्यो विभिन्न हामीले चाहिँ 6 हप्ताभित्रको स्टडी चाहिँ त्यो सुरु गर्न लागिरहेको छौँ। एन्टिबडी चाहिँ अब 2-4 दिन आएपछि त्यो पनि सुरु हुन्छ। त्यो भयो भने चाहिँ मलाई लाग्छ जुन चाहिँ सङ्क्रमित भइसकेका, लक्षण बाहिर नआएका अथवा पिसिआर टेस्ट गर्न नगरेका तिनीहरूको पनि चाहिँ हामीले चाहिँ त्यो एन्टिबडीहरू चाहिँ हेर्न सक्छौँ होइन। त्यसबाट के फाइदा हुन्छ भने समुदाय स्तरमा यो कोरोना कसरी फैलिरहेको छ हेर्नलाई पिसिआर नै गर्नुपर्छ भन्ने मान्यताबाट मुक्ति हुनसक्छ। किन भन्दा जति मान्छेले टेस्ट गर्नुभयो अथवा गर्नु भएन अथवा लक्षण देखिएन, आवश्यक भएन भन्दा त्यो एन्टिबडी उहाँहरूको बनेको हुन्छ कि। त्यो भन्दाखेरि के छ भने त्यो एन्टिबडी देखियो भने मानव तपाईँसँग एन्टिबडी छ भने त्यो एन्टिबडी चाहिँ देखिने मान्छेसँग सम्पर्क आएका मान्छेहरू चाहिँ तपाईँको सेल्फ क्वारेन्टाइनमा बस्ने मेकानिजम भएर पनि यसलाई कन्टेनमेन्ट गर्न सकिन्छ होइन भन्ने खालको। आयुर्वेदिक औषधिको रिसर्च चाहिँ गर्नुभएको छ कि छैन? हजुर, हामीले गरिरहेको छौँ। जस्तै आयुर्वेदिकको यो बहुचर्चित यास्टी भन्ने एसटी मधु र त्रिकटुको कम्बिनेसनको हामीले गरिरहेको छौँ होइन। अब त्यही मैले भने ट्रायल गर्दा त आफ्नो समय लाग्छ। फेरि ट्रायल गर्दाखेरि त्यो खान्छु भन्ने मान्छेले खाने हो, खाएपछि मात्र त्यो ट्रायलमा भनेपछि ट्रायलमा सम्मिलित हुने हो र त्यसको रेकर्ड लिने हो होइन, जाँच गर्ने हो। गर्दाखेरि त्यो खाइरहनु भएको छ, राम्रो रिपोर्ट आइरहेको छ। अब त्यसको पब्लिस गर्ने लेभलमा रिपोर्ट नआएको हुनाले पब्लिस गरेको छैन। 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशबाट सुरु भइरहेको छ। अब एनएचआरसीले पाएको म्यान्डेट भनेको नेपाल सरकारको स्वास्थ्य पोलिसीमा आधारित रहेर होइन अध्ययन र अनुसन्धान गर्ने स्वास्थ्य सम्बन्धी विषयहरूमा र सरकारको पोलिसीमा सपोर्ट गर्ने भन्ने र एउटा विज्ञको हिसाबले परिषद स्थापना भएको हो होइन। त्यस कारणले गर्दा अब यो साइन्सको डेभलपमेन्ट भन्ने कुरा के हो भने विश्वमै जगतमै जस्तै माने यो भाइरस आयो, भाइरसले के सिम्पटम गर्छ अथवा यसको लागि भ्याक्सिन के बन्यो अथवा कस्तो बन्दैछ, औषधि के बन्दैछ, यी सबै अनुसन्धानबाट हेर्ने कुरा हो होइन। अथवा तपाईँको भाइरस कस्तो खालको छ, मेरो भाइरस कस्तो खालको छ, त्यसले कस्तो स्ट्रेन चेन्ज गरेर जिन सिक्वेन्सिङ गर्ने भने नि त्यसको आधारमा भ्याक्सिन बनाउन, ड्रगको बनाउन, डेभलपमेन्ट गर्नलाई अथवा त्यसको भाइरुलेन्स कति फैलेको छ हेर्नलाई, कडा खालको छ हेर्नलाई, यी सबै अध्ययनबाट आउने कुरा, अनुसन्धान आउने कुरा। त्यस कारणले पनि अनुसन्धान चाहिँ तपाईँको महत्त्वपूर्ण छ। भन्दा जति विश्वमा डेभलपमेन्ट भएको छ, मान्छेले राइट दाजुभाइले चाहिँ बनाउनु भयो एरोप्लेन होइन, अरू त्यसमा थुप्रै मान्छेहरू तपाईँको अनुसन्धान गर्दै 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 अहिलेसम्म अब यहाँको प्लेन आएको। त्यस कारण अनुसन्धान आवश्यक छ। यो स्वास्थ्य मात्रै होइन तपाईँको स्टिम इन्जिन हेर्नुहोस्, पहिलाको तपाईँको कोइलाबाट बल्ने इन्जिन चाहिँ आज इलेक्ट्रिकमा गएको छ, बुलेट ट्रेनमा आएको छ, सबै यो अध्ययन रिसर्चबाट आएको। त्यस कारण रिसर्च चाहिँ त यो त मान्छेको प्राइम इम्पोर्टेन्स हो र राज्यले यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण दिनुपर्छ। र मैले भन्छु यहाँलाई के भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई इन्फेक्सियस डिजिज सेन्टर बनाउने भनेको छ। त्यसको लागि हामीलाई डाटा चाहिन्छ। त्यो डाटा चाहिँ तपाईँको लिएर अटोमेटिक हिसाबले हामी डाटा चाहिँ जेनेरेट गर्ने, ल्याउने, त्यो ल्याइसकेपछि त्यसको बारेमा चाहिँ तपाईँको अध्ययन गरेर राज्यलाई केही सुझाव दिने खालको हिसाबले पनि हामी गर्न सक्छौँ एउटा। र भ्याक्सिन चाहिँ तपाईँको रिसर्च, भ्याक्सिन ट्रायल नेपालले अब सुरु किन नगर्ने? यो अब आवश्यकता टड्काएर भयो नि त। त्यो चाहिँ राज्यको चाहिँ इकोनोमीसँग जोडिएको छ। हेर्नुहोस्, जस्तै अहिले आज 2 दिनमा कल्पना गर्नुहोस् कि हामीले त्यो रेमडेसिभिर ड्रग अथवा चाहिँ भ्याक्सिन चाहिँ यहाँ बनाउन पाएको भए अथवा हाम्रो नेपालमा एप्रुभ गराउन पाएको भए त हामी त खरबौँ चाहिँ तपाईँको मिलियन्स अफ डलर्स हामी कहाँ आउँथ्यो त। त्यस कारणले गर्दा एउटा औषधिको विज्ञापन भएको नातामा के भन्न चाहन्छु भने यहाँहरूलाई अहिले फोकस गर्न चाहन्छु कि हामीले आजको दिनमा ट्रायल गर्ने कि नगर्ने, हामीसँग क्षमता छ कि छैन भन्ने चाहिँ हामी सुरु गरिरहेको छौँ। त्यस कारणले गर्दा मैले के महसुस गरेँ भने नेपालमै अब क्लिनिकल रिसर्च सुरु गर्नुपर्छ। तर म आफै अहिले चाहिँ क्लिनिकल रिसर्च ट्रेनिङको चाहिँ हार्वर्डको मेडिकल स्कुलको विद्यार्थी भएर काम गरिरहेको छु, पढिरहेको छु म आफै क्लिनिकल रिसर्चको लागि। यङ साइन्टिफिक चाहिँ रिसर्चरहरूलाई क्लिनिकल रिसर्च ट्रेनिङ गराउने। अब चाहिँ हामीले आरसिटी लागेका होइन मेटा एनालाइसिस अथवा चाहिँ तपाईँको चाहिँ गएर सिस्टमेटिक रिभ्यूहरू भन्छ कि अहिले एडभान्स रिसर्चहरू छ र मोरभन्दा मोर क्लिनिकल रिसर्चतिर हामीले अब ओरिएन्टेड गरेर त्यसको लागि चाहिँ यसलाई चाहिँ पावरफुल बनाउँदैछौँ। र मैले अघि भने जस्तै भ्याक्सिनको रिसर्च, जस्तै प्री क्लिनिकल स्टडी अथवा क्लिनिकल ट्रायल होइन, तपाईँको ड्रगको प्री क्लिनिकल स्टडी अथवा आयुर्वेदिक औषधिबाट होइन तपाईँ कुनै मोलिकुल पत्ता लगाएर अनि एनिमलमा टेस्टिङ गरेर, ल्याब टेस्टिङ गरेर, डोज पत्ता लगाएर अनि मान्छेमा ट्रायल गर्ने चाहिँ तपाईँको सम्म जान सक्छौँ र त्यसबाट हामी औषधि बनाउने हो। भन्दाखेरि अबको साइन्स भनेको त्यसरी जानुपर्छ भन्ने। त्यसले गर्दा मोर पावरफुल यो हुनुपर्छ। आज व्यक्तिमा आज इम्पोर्टेन्स होइन, भोलि अर्को आएर काम गर्नु सक्छ, तर यो संस्था बलियो हुनुपर्छ भनेर लागिरहेको छ र बनाउनुपर्छ। र त्यसको लागि यससँग सम्बन्धित रिसर्चका विभिन्न विङ्सहरू होइन, जस्तै भनौँ न अब आयुर्वेदिक चाहिँ एउटा सेन्टर छ कीर्तिपुरमा, त आफ्नो हिसाबले काम गरिरहेको छ। एनएचआरसीको पोलिसी गाइडलाइन चाहिँ यहाँ बसेर काम गर्नुपर्ने। विभागले एउटा चाहिँ गाइडलाइन बनायो
र त्यो धमाधम औषधि चाहिँ विभागले दिइरहेछ ओके भनेर, तर त्यसको बारे हामीले औषधि रिसर्च गरेको खै। सबै चाहिँ तपाईँको औषधिले काम गरेको छ भनिएको छ, तर त त्यो अनुसन्धान गरेर थाहा पाउने कुरा होला नि त होइन। त्यसै गरी हामीले के भन्छ, यी संस्थाहरू एकै ठाउँमा आएर काम गर्नुपर्छ। अस्ति हामीले चाहिँ त्यो नेपाल रेडियो मार्फत पनि भनेको थिएँ मैले होइन, आयुर्वेद विभाग अथवा नासले के गरिरहेछ, अथवा वनस्पति विभाग यही छ, मोलिकुलको टोक्सिटीहरू हेर्छ, मोलिकुल पत्ता लगाउँछ प्लान्टहरूबाट होइन। त्यस्तै गरी चाहिँ बोटनी विभाग छ हाम्रो चाहिँ टियुमा होइन, त्यसको बाद चाहिँ यी सबै कुराहरू एक ठाउँमा आउनुपर्छ। अथवा भेक्टर बोर्न डिजिज अहिले तपाईँको मलेरिया लगायतका होइन, तपाईँको डेङ्गी सेङ्गी अहिले फैलेको अवस्था पनि भन्दा यी सबै एउटा रिसर्चको दायरामा चाहिँ आउनुपर्छ। ती चाहिँ एक ठाउँमा आएर कम्बाइन्ड हिसाबको चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट लिएर जानुपर्छ मात्र सम्भव हुन्छ। र यो मात्र ह्युमन मात्रै होइन, मैले हिजो भेटरेरी साइन्सको चाहिँ तपाईँको सरसँग कुरा गरेँ, विभागको चाहिँ डाइरेक्टर साहबसँग मैले कुरा गरेँ कि भेटनरी साइन्स किन महत्त्वपूर्ण छ हेल्थमा भने होइन, त्यो भेटनरी चाहिँ तपाईँकोमा लाग्ने रोगहरू, एनिमलमा लाग्ने रोगहरू प्रत्यक्ष जस्तो स्वाइन फ्लू मान्छेमा आउँछ, पशुपन्छी विभाग होइन, भेटनरी विभाग एकदम महत्त्वपूर्ण छ। हामीले सामान्य मन्त्रीसँग कुरा पनि गरिसक्यौँ, कृषि पशुपन्छी मन्त्रीसँग कि अर्को पोलिसी रिसर्च इन्स्टिट्युट छ जसले चाहिँ तपाईँको पोलिसी चाहिँ नेपालभरिका पोलिसीलाई चाहिँ कस्तो बनाउने गाइडलाइन बनाउँछ। हामीले अस्ति के भन्यो भने अहिलेसम्म स्वास्थ्य मन्त्रालयका हेल्थ पोलिसीको बारे हामी रिभ्यू गर्ने नगर्ने। डाक्टर साहब, यहाँहरूले रिसर्च गरिरहनु भएको छ, यो कोरोना सङ्क्रमणका कारण मृत्यु हुने दर चाहिँ अन्य देशमा भन्दा नेपालमा एकदम कम छ भनिन्छ, खास के कारणले होला? अब यस्तो भयो, त्यसको पनि अब मृत्युको पनि रिसर्च गर्ने। अब अस्ति हामीले आइसिएसमा बसेर पनि एउटा विभिन्न कमिटी बनाएको छ कि त्यसमा क्लिनिकल केस म्यानेजमेन्ट कमिटी हामी पनि बसेका छौँ होइन। त्यहाँ पनि कुरा भएको छ कि मृत्यु हुनेको सङ्ख्या मात्रै होइन कि कसरी भयो, किन भयो होइन, कुन पर्पसमा भएको छ होइन, यी सबै कुराहरू पनि स्टडी गर्ने, सफ्टवेयर सिस्टममा हाल्ने भनेर भनेको हुन्छ, त्यसको रिसर्च गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब कम त हो होइन। अब हाम्रो टेस्टको आधारमा त हाम्रो चाहिँ केसहरू बढेकै हो, टेस्टको सङ्ख्याको आधारमा 20-25% पुगेको छ होइन, तर मृत्यु दर चाहिँ घटेको छ, मतलब अरूको तुलनामा मृत्यु दर कमै छ। यसको अर्थ खुसी हुनुपर्ने होइन कि अब त्यसको हाम्रा विभिन्न स्टडीले जिनको स्टडी अथवा अरू स्टडीहरूले पनि देखाउनु पर्ने कुराहरू छन्, त्यसको बारेमा मोर फोकस हुनुपर्छ। अब हामीले हरेक खानेकुराहरू चाहिँ औषधिको चाहिँ हिसाबले हामीले जडीबुटी खाइरहेछौँ। अब अन्त देशभन्दा हामी बढी अर्ग्यानिक नै खान्छौँ भन्छौँ हामीले होइन, र त्यस कारणले गर्दा पनि होला होइन। अब हाम्रो जेनेटिक हिसाबले पनि होला, अनि हामीले जुन कामहरू गरेका छौँ हामी चाहिँ त व्यस्तै नै छौँ नि सबै होइन। सेडेन्टरी लाइफस्टाइल हाम्रो कम छ अरूभन्दा, अन्य विश्वको तुलनामा होइन। जति विकसित राष्ट्र छ बढी उहाँहरूको सेडेन्टरी लाइफस्टाइल छ, उहाँहरू चाहिँ जीवनशैली चाहिँ एकदम एडभान्स टाइपको छ होइन। हाम्रो चाहिँ अहिले कामै गरेर खाएको छ सबैले, ती पनि होला गर्दा हाम्रो शरीरको रोगसँग लड्ने क्षमता राम्रै छ भन्नु पर्यो, त्यसले गर्दा पनि हो कि अथवा हामीले सबैले घरमा आयुर्वेदिक औषधि सेवन गरेका छौँ, अब त्यसका इफेक्ट पनि छन् कि होइन, यी सबै अध्ययनकै क्रममै छन्। डाक्टर साहब, यो चिसो मौसममा चाहिँ कोरोना भाइरसको सङ्क्रमण अझ बढी बढ्छ पनि भनिन्छ, के छ रिसर्चले के देखाउँछ? भाइरस चाहिँ गर्मीको तुलनामा चिसोमा अहिले बढी बाँच्छ भन्ने हो होइन, तर गर्मीलाई पनि यसले चाहिँ सहन्छ, यसले रेजिस्ट गरिसक्यो भन्ने पनि हो। त्यसले गर्दाखेरि अब चिसोमा हेर्दै जाउँ। अब अहिले हामीले धेरै जसो रुगाखोकी लगाएको छ, सबै छ, अब इन्फ्लुएन्जा पनि हुनसक्छ, फ्लू लाइक होइन, सबै चाहिँ तपाईँको कोरोना होइन होइन। अब कोरोना चाहिँ हुनलाई क्लिनिकली डाक्टर साहबले के भन्नुहुन्छ भने सबैले हामीले पनि यो स्वाद र गन्ध होइन, स्वाद र गन्ध चाहिँ तपाईँको जान थालेपछि यो कोरोनातिर जान्छ होइन, अरू चाहिँ लाइक फ्लू टाइपको हुन्छ भन्ने पनि छ। त्यसले गर्दा जाडोमा अब डेफिनेटली अन्तको तुलनामा बढेको छ, यहाँ पनि बढ्न सक्छ। त्यसले गर्दा हामी एकदम सचेत चाहिँ हुनुपर्छ र केयरफुल्ली हुनुपर्छ, सधैँ केयरफुल हुनुपर्छ। त्यसमा यो मार्फत के भन्न चाहन्छु भने मास्क लगाउनु छोड्नु भएन, दूरी मेन्टेन गर्न छोड्नु भएन, र सेनिटाइजेसन जुन गरिरहेको छ छोड्नु। जनस्वास्थ्यका मापदण्ड नै एउटा प्राइम विकल्प हो, त्यो एक किसिमको भ्याक्सिन हो। जबसम्म हामी भ्याक्सिन लगाउँदैनौँ अहिले त्यो नलाउँसँग भ्याक्सिन भनेकै तपाईँको जनस्वास्थ्यका मापदण्ड। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ ओइ बोलाइ, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ।
सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दशैं तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठुला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। नमस्कार, मेरो नाम बाला राई। म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस्, WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी। र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि
3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरुलाई देखाउन गइरहेको छु र मास्क खोल्नु भन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडी कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडी हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं दर्शकवृन्द कार्यक्रम स्वस्थ जीवनमा हुनुहुन्छ यहाँहरूले एनटिभी प्लस एनटिभी कोहलपुर र एनटिभी इटारीबाट यो कार्यक्रम हेरिरहनु भएको छ दैनिक रूपमा फरक समय यो कार्यक्रम प्रस्तुत हुने गर्छ हामी कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्छौं त्यसै क्रममा सकेसम्म धेरै चेतनामूलक सामग्रीहरू रहने गर्छ र केही व्यक्तिहरूका अनुभव पनि हामी यहाँ प्रस्तुत गर्ने गर्छौं जुन अनुभव अरूका लागि पनि प्रेरणाका स्रोत बन्न सक्छन् कोरोना भाइरसको संक्रमित भएर जितेका व्यक्तिहरूका अनुभव पनि हामीले बेला बेलामा यहाँ प्रस्तुत गर्ने गरेका छौं जसले कोरोनालाई जितेका छन् त्यो अनुभव आइसोलेसनमा बस्दाको अनुभव संक्रमित भएपछिको अनुभव त्यो धेरैका लागि शिक्षाको स्रोत बन्न सक्छ जानकारीको स्रोत बन्न सक्छ भनेर हामीले ती अनुभवहरू प्रस्तुत गर्ने गरेका छौं आज पनि हामीसँग कोरोना जितेका एकजना व्यक्तिको अनुभव छ आउनुस् यो अनुभव हेरौँ म खास चाहिँ यो असोजको 24 गते म बाहिर निस्केको थिएँ ब्याङ्कमा काम थियो म आफै नहुने अनि त्यसमा गएको थिएँ त्यस्तै दिन थियो 12 बजेतिर चर्को घाम चाहिँ खासै हिँडेको थिएन ब्याङ्कमा
पसलहरूमा नै भिडभाड थिएन। म ब्याङ्कमा अगाडि क्लाइन्टहरू थिए, त्यसपछि म डिस्टेन्सिङ गरेर आएको। म त्यसपछि बाटोमा नि म डिस्टेन्सिङमै हिँड्छु, अरू बेलामा हिँड्दा पनि म त्यस्तै नै हो। अनि एउटा पसलमा पसेको थिएँ, पसल जम्मा 2टा पसलमा पसेको थिएँ। 2टा पसलमा के अरे पसलेहरू बाहेक अरू कोही पनि क्लाइन्टहरू कोही पनि थिएन त्यहाँ। अनि 1-2टा सामान किन्नु थियो, धेरै बेरको ऊ पनि थिएन। त्यसपछि घर आएँ, मलाई केही पनि फिल भएन। त्यसको 2 दिनपछि चाहिँ नि मलाई रुगा लाग्यो, एकदमैसँग रुगा लाग्यो। अनि मैले यो रुगा त सुरुमै औषधि खान हुँदैन, बिसेको हुँदैन यो रुगा लाग्दैमा, 1-2 दिनपछि खाउँला भनेर कुनै औषधि पनि खाइन। तर 2 दिन मात्र बेसरी रुगा लागेर आफै एकदम रुगा त कता भाग्यो। त्यसपछि मलाई मेरो नाकको यो सुँग्ने शक्ति चाहिँ हरायो। अनि त्यसपछि म त्यस्तो होला भने अलिअलि मैले कता सुनेको थिएँ पहिलाबाट यो सुँग्ने शक्ति हराउँछ भन्ने चाहिँ नि। अनि त्यसपछि म त्यतिकै बसिरहेको थिएँ। अनि एकजना पाहुना आउनुभएको थियो, आफन्त आउनुभएको थियो। उहाँको पनि फ्यामिलीहरूमा अरू बाहिर अरू रिलेटिभ्सहरूमा त्यस्तो भएको रहेछ, कोरोना भएको रहेछ। अनि यसको सिम्टम चाहिँ पहिलाबाट यो सुँग्ने शक्ति नै भन्नुभयो उहाँले। त्यसपछि म झसक्क झस्केँ, मलाई पनि त्यही मनमा लागिरहेको थियो। त्यो झस्केपछि म सतर्क भएँ। त्यसपछि मेरो आफ्नै मामा घरमा पनि त्यस्तो कोरोना भएर आइसोलेसनमा बस्नु भएको थियो फ्यामिली नै। अनि माइजूले फोन गरेर सोधेँ, उहाँले पनि यही सुँग्ने शक्ति नै हरायो यस्तो भन्नुभयो। अनि त्यसपछि म आफै ल मलाई कोरोना भयो म भनेर म आइसोलेसनमा क्वारेन्टिनमा बसेँ भनौँ न, बसेँ आफै। अनि घर परिवारलाई भने सबैलाई म आफ्नो छुट्टै कोठामा बसेँ, सबै छुट्टै प्रयोग गर्ने, सबै बाथरुमहरू अब छुट्टै प्रयोग गर्ने, ढोकाबाट भित्र बाहिर गर्दा नि म सेनिटाइजर युज गर्थेँ जुन बेला पनि। त्यो सबै गरेर बसेपछि म तेस्रो दिनमा चाहिँ म PCR टेस्टको लागि गएँ। PCR टेस्ट लिएर आएँ। 5औँ दिनमा बल्ल त्यसको रिपोर्ट आयो। आएपछि चाहिँ अब के अरे पोजिटिभ आयो होइन, आयो। अनि त्यतिकै आफ्नै रुममा म आइसोलेसनमा बसेपछि 15 दिन भएपछि म फेरि उसमा PCR टेस्ट गर्न गएँ। भोलिपल्ट रिपोर्ट आयो, आउँदाखेरि मलाई के अरे नेगेटिभ आयो। म तैपनि अहिले म फ्यामिलीसँग त्यति अट्याचमेन्टमा छुइनँ। म के अरे आफू अलिकति अलगै बसिरहेको छु। 2-4 दिन बस्छु भन्ने हिसाबले म त्यसरी बसिरहेको छु। त्यसपछि मलाई त्यति ज्वरो पनि आएन, नआएको कुरा है, ज्वरो पनि आएको होइन। मलाई जिउ गल्ने पनि जिउ दुख्ने पनि के पनि भएको होइन। बरु अहिले चाहिँ बरु अलिअलि विकनेस जस्तो फिल भइरहेछ। त्यही अरू केही छैन, खासै केही छैन। म बेलुकी साँझतिर म तल ओर्लिन्छु, बारी बगैँचामा पानी सानी हाल्ने ओर्ने यताउति गर्ने मेरो क्रम सधैँ त्यो हुन्छ। त्यो सधैँ मैले छोडेको पनि छैन। त्यही हो, ढोकाको चुकुल अब छोइन्छ। अनि म के अरे सेनिटाइजर युज गरेर मात्रै त्यो ढोका छुन्थेँ। म नछोइ नहुने ठाउँमा मात्रै छुन्थेँ। अन्त कहीँ पनि मैले टच गर्दैन थिएँ। तल माथि हिँड्दा पनि म भर्याङ अब त्यो ऊहरू छुँदैन थिएँ, ढोकाहरू त्यो नछुने त्यस्तो गरेर म बस्थेँ। बाहिरतिर बस्थेँ, म बगैँचा बारीतिर नि बसिरहेको थिएँ, ओपन हावामा नि बस्नु पर्ला जस्तो लागेर। अनि अर्को कुरा चाहिँ मैले श्वास प्रश्वास सम्बन्धी एक्सर्साइज जस्तो अनुलोम विलोम, कपालभाती यस्तो पनि गर्थेँ। अनि स्टिम लिने त्यो सन्चोहरू चाहिँ पानीमा युज गरेर अनि स्टिम लिने त्यस्तो पनि गरिरहेको थिएँ। अब मैले खानेमा चाहिँ नि खानेकुराहरू अरू बेला जस्तै नर्मल खानेकुराहरू त खाइ नै राखेँ होइन। तरकारीहरू अब हामी कहाँ अब भेज नै हुन्छ, त्यस्तो हुँदैन। भेजिटेबल तरकारीहरू नै यस्तो सबै दालहरू सामान्य नै खाएँ। अनि यस्तो अलिअलि झोलझाल तातो खाने भनेको बेग्लै कुरा, अलिअलि खाइयो। जडीबुटीहरू चाहिँ मैले खासै त्यस्तो युज गरिनँ। घरमा अब त्यो तुलसी पत्ता त्यस्तै युज गरेर अलिअलि पानी बिहान बेलुका तातो पानीहरू खाने त्यो गरेँ। अब अलिअलि तातो झोलसोल खाएँ। त्यस्तो बिना म बिरामी छु म यस्तो भन्ने हिसाबले मैले खानेकुरा चाहिँ त्यति खाइनँ मैले। ममा कुनै पनि मलाई त्यस्तो कमजोरी स्वास्थ्यको हिसाबले कुनै पनि फिल हुँदैन थियो। र यो कोरोना भएपछि मलाई त्यस्तो केही पनि छैन। म मेरै इम्युन पावरले जित्छ, मैले जित्नुपर्छ भनेर मलाई त्यस्तो ओहो मलाई के होला कि कस्तो होला कि भन्ने मलाई फिल पनि भएन। मेरो यो ठिक हुन्छ यति मूल्य भनेर म आफै एकदम कन्फिडेन्टली बसेँ। म खासै सिम्टम मलाई के भने ज्वरो पनि आएन। म ज्वरो नापिराख्थेँ कति ज्वरो आयो कि के भयो।
अनि एउटा चाहिँ के हुन्थ्यो भनेदेखि ज्वरो नआए पनि भित्र चाहिँ ऊ चाहिँ अलिकति ज्वरो आए जस्तो फिल हुने क्या टेम्परेचर देखाउँदैन थियो 98बाट तलमाथि नै हुँदैन थियो तर अलि ज्वरो आएको जस्तो जस्तो चाहिँ अलिअलि फिल हुन्थ्यो कति बेला अरू चाहिँ त्यस्तो केही भएन हिँड्दाखेरि अलिकति डिस्टेन्सिङ राखेर हिँड्नुपर्छ म हिँड्थेँ अलिअलि कहिले अब काममा नआउने हुन्थ्यो म डिस्टेन्सिङ राखेको थियो मान्छे बाटोमा परबाट आइरहेको छ भने कता कुन डाइरेक्सनमा त्यो चल्छ बरु आफू फुटपाथबाट तल ओर्लेर हुन्छ कि अर्को डाइरेक्सनबाट गयो हो कि त्यसरी चाहिँ हिँड्थेँ म त्यसरी हिँड्नुपर्छ तर यहाँ कतिले केयरलेस गरेको देख्दा चाहिँ त्यो आफ्नै केयरलेसले चाहिँ त्यस्तो भएको सरकारले जतिसुकै गरे पनि आफूले पनि गर्नुपर्छ आफ्नो तर्फबाट पनि जोगिने उपाय गर्नुपर्छ तर कतिले मास्कहरू पनि युज नगरेको सेनिटाइजरहरू पनि राम्रो युज नगरेको त्यस्ता कारणहरूले चाहिँ फैलेको जस्तो लाग्छ मलाई यो समाजमा नेग्लिजेन्सी कि कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन् फोन एसएमएस तथा भाइबरको लागि 9843 52 93 97 इमेल swasthjivan@ntv.org.np यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वस्थ रहौं उमङ्ग बाँडौं यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, स्वस्थ जीवनको समय करिब करिब सकिन आँटेको छ। केही बेरमा हामी बिदा माग्छौँ। त्योभन्दा अगाडि हामीले केही जानकारीहरू दिनु छ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरी मात्रै होइन, यहाँहरूले सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा, त्यसरी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको पेजमा। अनि अर्को कुरा, यहाँहरूका पनि कुनै प्रश्न छन्, जिज्ञासा छन् भने या कुनै गुनासा छन् भने या कार्यक्रमको विषयमा कुनै सल्लाह सुझाव छन् भने हामीलाई प्रत्यक्ष रूपमै दिन सक्नुहुन्छ या पठाउन सक्नुहुन्छ। हामीले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर पनि छ, त्यसमार्फत जोडिन पनि सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा यी सम्पूर्ण ठेगानाहरू, सम्पूर्ण जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। बिदा हुने बेला हुने आँटेको छ।
आजको कार्यक्रममा हामीले केही आशाका कुरा पनि गऱ्यौँ। भ्याक्सिन आउँदैछ, पक्कै पनि आउँछ एक दिन, छिट्टै आओस् यो कामना गरौँ, तर त्यतिन्जेलसम्म चाहिँ सुरक्षित भएर बसौँ। अरू उपाय केही पनि छैन। मनलाई दरिलो बनाऊ, हेलचेक्राइ पटक्कै नगरौँ, नआत्यौँ, तर सतर्क पनि बनाऊ। हामी फेरि पनि यहाँबाट यही आग्रह गर्छौँ। आजको लागि कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।